तपाईँको घर परिवार को आउनु भएको छ? घर परिवारबाट जेस अब मेरो मम्मी हुनुहुन्छ, अनि अरू त जेस मम्मी अलिक सन्चो हुनुहुन्छ, त्यो भएर पनि अब मम्मीलाई जेस अब सम्झिरहेको छु, मिडियाबाट नै मैले भन्दै आएको पनि छु। हजुर मम्मी जेस मम्मीले हामीलाई जेस आशीर्वाद सबै सम्पूर्ण मम्मीले गर्ने कामहरू को को आउनु भएको छ घरबाट अहिले? घरबाट सबै हामी एउटा देशवासी सबै आफ्नै घरको मान्छे दाजुभाइ जीवनको के आशीर्वाद? म त यसो भन्छु, उनीहरूको लाइफ सक्सेस रहोस् होइन, यिनीहरूको जीवनमा कुनै तगारो नआओस् होइन। केटाको बाउ आमाले पनि एउटा छोराको विचारधारणा सोचाइ बुझ्नुपर्छ। सायद यो मिडिया हेरिराख्नु भएको जो पनि मान्छेहरू हुनुहुन्छ होइन, आफ्नो घरमा जो कोही सन्तान जन्मिन्छ तर सन्तानको विचारधारणा सोचाइ के हो त्यो बुझ्न एकदम जरुरी छ। 21औँ शताब्दीमा आएर यो चाहिँ एकदम बुझ्न चाहिँ जरुरी छ। मेरो इच्छा म जस्तै केटीसँग बिहा गर्ने छ कि या मेरो केटासँग अरू कोही केटासँग बिहा गर्नु मन छ कि, त्यो मेरो विचार धारणा सोचाइको कुरा हो, तर यसलाई रिस्पेक्ट गरिदिनु पर्यो। नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने तमाम दर्शकबिनमा, म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर हामी फेरि सोरखुटी आइपुगेको छौँ। सोरखुटी किन आएको भनेर अघि नै थाहा पाइसक्नु भएको छ, सुरेन्द्र र रामको विवाह, तपाईँले केटाकेटाको विवाह पनि हुन्छ र भन्ने तपाईँको सोच आउला। आज यही विवाह हुँदैछ, भव्य र सभ्यको रूपमा पञ्चे बाजाको सहित विवाह हुँदैछ। दर्शकबिन, तपाईँहरू कहीँ कतै नगइकन फुल भिडियो हेरेर बस्दिनु होला। तपाईँहरूलाई के कस्तो लाग्छ, पक्कै पनि आजको यो भिडियो मनोरञ्जन हुनेछ भन्ने पूर्ण आशा र विश्वास राखेको छु। त्यसैले यो फुल भिडियो हेरेर बस्नु होला भन्दै अब भने हामी राम र सुरेन्द्रको विवाहतिर लाँदैछौँ, त्यसैले धैर्यता गरेर बस्नु होला है त। धन्यवाद। नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई। नमस्ते। आज तपाईँको बिहेको दिन र साथै आज बर्थडेको दिन, कस्तो महसुस अब? एकदमै खुसीको पलै भनेको यही नै हो होइन, अब कस्तो लाग्छ त। तपाईँ बिहानदेखिको अहिलेसम्म सिँगारिन कति टाइम लाग्यो? म सिँगारिन त अब त्यही 2-3 मिनट लाग्यो होला। 3 मिनटमा सिद्धियो? 2 मिनट लागेन। बिहान 6 बजेदेखि अहिलेसम्म के गर्नु भन्नुभयो? अब बिहानदेखि अब यताउति काम गर्नु पऱ्यो होइन, अब घर परिवार यहाँ नभइसकेपछि अब गार्जेन भनेको हामी दुइटा, अब सबै कुरा मिलाउन इस्टिमेट गर्न धेरै गाह्रो भएको थियो। तपाईँको घर परिवार चाहिँ किन नआउनु भएको? घर परिवारमा अब दिदी हो, अब सानीमाहरू हुनुहुन्छ, अहिले बोलाएको अब ऊ सानीमाको नि अब हालमा चाहिँ अलि आर्थिक कमजोर भएकोले चाहिँ आउनु भएको। जस्तै तपाईँको अब बिए भने त सबैभन्दा ठुलो कुरा हो हजुर होइन, यो तपाईँको अब एकचोटि मात्रै गर्ने बिए हो, यो सधैँ गरिरहने कुरा हुँदैन, अन्त त्यही कारणले गर्दाखेरि तपाईँको घरको बुवा मम्मी सबैजना आउनु पर्ने हो, के भएर नआएको त? होइन, एक्सेप्ट गर्नुभएको छ? मैले त तपाईँलाई पनि पहिले भन्थेँ मेरो ड्याड मम हुन्न भनेर, उहाँको चाहिँ अब धेरै कति लगभग 4 महिना जति भयो होला डेट भएको, अनि पछि चाहिँ मम्मी चाहिँ बिरामी भएर अस्ति भर्खर घर आएको थियौँ, अनि मम्मी आउन सक्नु भएन उसको पनि, त्यही भएर। तपाईँको दाजुभाइ दिदी बहिनी चाहिँ कतिजना हुनुहुन्छ? मेरो दिदी एउटा मात्र हुनुहुन्छ। दिदी पनि आउनुहुन्न? दिदी आउनु भएन। अनि दिदी नआउँदाखेरि एक्लै यसरी बिहे गर्दाखेरि तपाईँकोलाई दुःखको महसुस भएको छ? दुःखको महसुस त के हुने हो, सबैभन्दा कुरो नै खुसी हो, अब आफू खुसी हुन्छ भने अब जीवनमा केही पनि हुँदैन भनेर हामी धेरै भनिसकेछौँ, अब दुःखी हुनु त अफसोस केही पनि छैन। साह्रै ह्याप्पी हुनुहुन्छ? एकदमै। तपाईँको यो जुन बिहे गर्नु लाग्नु भएको छ होइन, हजुर, अब यो बिहे गर्दा गर्दै तपाईँको भरे बर्थडे पनि मनाउँदै हुन्छ, बर्थडे चाहिँ कति बजी मनाउनुहुन्छ? बर्थडे अब हेर्दै जाम, अब सिचुएसन कस्तो हुन्छ, अब त्यही समय त अब एक्ज्याक्ट भन्न सकिन्न, अब गर्दै जाँदा अब कति बजे हुन्छ। अब तपाईँको बेहुलाको पनि एउटै रुम छ, बेहुलीको पनि एउटै रुम छ, हजुर हजुर, कसरी मेन्टेन गर्नुभएको छ? मेन्टेन त हामी अब 1 इयर्स भइसक्यो सँगै बसेको होइन, अब मेन्टेन त भइरहेछ अहिलेसम्म, अब तपाईँको अब घरि नै हुन्छ जस्तै जिन्दगीभर त हुन्छ होइन। मैले भन्न खोजेको चाहिँ जस्तै तपाईँको बेहुली पनि एउटै रुमबाट सिँगारिँदै हुनुहुन्छ कि के छ? सिँगारिन बाहिर जानुभएको छ होइन, अब म चाहिँ यहीँदेखि निस्किएँ, अब उहाँ पनि आउनुहुन्छ होला एकैछिनमा। सँगै जानुभएको उहाँ सिँगारिन? सिँगारिन त्यस्तै 10 बजीतिर होला। दर्शकबिन, तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, उहाँ आज हाम्रो सुरेन्द्र पाण्डे र राम गुरुङको आज विवाह एकदम भव्य र सभ्य तरिकाले हुँदैछ। तपाईँले हेर्दै गर्नुहोला, हामी फेरि पनि कुराकानी गर्नेछौँ। अहिले चाहिँ हामी अब जन्ती लाग्नेतिर लाग्नेछौँ होइन, जन्ती अब जाँदैछ, त्यसैले धैर्यता गर्दै फुल भिडियो हेरेर बस्नुहोला है त।
हजुर नमस्कार दुईजनालाई नमस्ते दुईजनाको नाम मेरो नाम जिया केसी हो म हालै त गङ्गापुर बस्छु मैले कता कता तपाईँलाई देखाएँ जस्तो लाग्यो इन्टरभ्यू दिनुभयो होला सायद म धेरै नै मैले मिडियाहरूलाई मैले युट्युब दिएँ पहिला एक वर्ष अगाडि ब्लु डायमन्डको हजुर म ब्लु डायमन्ड सोसाइटीको भाइस प्रेसिडेन्ट प्लस म चाहिँ मेकअप आर्टिस्ट हो तपाईँले सायद मलाई देख्नुभएको छैन होला म फिल्महरू म्युजिक भिडियोहरूमा काम गरिरहेको हुन्छु र हामी थर्ड जेन्डर भएर पनि हामी चाहिँ एउटा पोख्त मेकअपमा चाहिँ पोख्त भएर मेकअप आर्टिस्टको रूपमा काम गरिरहेको छु म्युजिक भिडियो फिल्म लगायत थुप्रो सर्ट मुभीहरूमा र काम गरिरहेको छु जस्तै तपाईँको यो सुरेन्द्र र हाम्रो रामजीको अहिले विवाह हुँदाखेरि होइन तपाईँले अहिलेसम्म देख्नु भएको थियो कि त्यहाँ दुईजनाको यसरी विवाह थुप्रो साथीहरूको बिहा गरेको देखेछौँ र ब्लु डायमन्ड सोसाइटी इस्टाब्लिस गरेदेखिको मेम्बर हुँ म र मेरै घरबाट स्टार्ट गरेको ब्लु डायमन्ड सोसाइटी र यस्तो विवाह त थुप्रो साथीहरूको भइसकेको छ नभएको यो फर्स्ट टाइम होइन र कुनै अचम्म पनि लाग्दैन विदेशी साथीहरू पनि आएर यहाँ नेपालमै आएर विवाह गर्नुभएको पनि थियो होइन र त्यतिखेर पनि थियौँ हामी र अहिले पनि यहाँ हुँदाखेरि एकदम खुसी लागेको छ एउटा सक्सेसफुल होस् भन्छु म किनभनेदेखि हाम्रो लाइफमा न थियो न छ नहुनेछ भन्ने एउटा भनाइ छ त्यसले गरेर चाहिँ कुनै पनि मेल टु मेल फिमेल टु फिमेल चाहिँ बिहा गर्दाखेरि चाहिँ लङ लास्टिङ जान्छ चाहिँ भन्ने चाहिँ थिएन होइन त्यो भएको कारणले यिनीहरूले गरिरहेछ र प्रुफ गरोस् र यिनीहरूले राम्रोसँग गरेर जाओस् यिनीहरूको लाइफ सक्सेस होस् भन्न चाहिँ चाहन्छु जस्तै रामजी र हाम्रो सुरेन्द्रजी विवाहको बन्धनमा बाँधिसक्नु भएको छ होइन भोलि उहाँलाई परेको खण्डमा बुल डायमन्डले सहयोग गर्छ बिटिएसले अनेस्टली गरिरहेको छ अहिले पनि तपाईँको हातेमालो गरेर सपोर्ट गरेर यहाँनिर अध्यक्षजी पनि आउँदै हुनुहुन्छ म भाइस प्रेसिडेन्ट आएँ होइन र अरू साथीहरू पनि आउनुभएको छ र बिटिएसले एकदम सपोर्ट गरेको छ बिटिएसको सपोर्ट नभइदिएको भए सायद यहाँनिर यो बिहा गर्ने माहौल पनि हुँदैन थियो तपाईँले फर्केर फिल्डब्याक पछाडिको ब्याक हेर्न सक्नुहुन्छ पछाडिको लाइफ हेर्न सक्नुहुन्छ जुन बेलामा हामीलाई यसरी पहिरन गरेर हिँड्न पनि डर लाग्थ्यो भने कि अहिले यो पहिरन गरेर आफ्नो मन परेको मान्छेसँग होइन पुरुष भएर पुरुषसँगै बिहा गर्न मनपर्ने महिला भएर महिलासँग नै बिहा गर्न मनपर्ने एउटा माहौल चाहिँ इन्क्रिज भइसकेको छ यो सायद ब्लु डायमन्ड नभइदिएको भए हुँदैन थियो होला तपाईँ आफै इमेजिन गर्न सक्नुहुन्छ बिडिएसले नै लबी गरेर बिडिएसले नै फाइट गरेर गभर्मेन्टसँग एकदमै लबी गरेको छ र यो सँगसँगै एउटा गभर्मेन्टले गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अब सेम सेक्स म्यारिडको लागि चाहिँ एउटा राज्यले जुन दिनुपर्ने होइन एउटा पुरुष र महिला बिच मात्र होइन अहिले त्यो दिएको छ कि छैन सरकारले यो चाहिँ लबी हुँदैछ छैन अहिलेसम्म भइसकेको छैन तर यसको चाहिँ सर्वे भएर आइसकेको छ नर्वेबाट सर्वे भएर आइसकेको छ र यसको चाहिँ अब छानबिन कार्यमा चाहिँ यो माथि नै अड्किरहेको छ यो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ एक दुई वर्षभित्रमा नै भइसक्नुपर्ने कुरा हो र हामीले यही कुरा नै माग गरिरहेको छौँ अहिले हाम्रो माग भनेको नै यही हो हामी स्वतन्त्रसँग बाँच्न पाउनु पऱ्यो अघि मैले भने नि न थियो न छ नहुनेछ भन्ने कुरा चाहिँ कानुनमा हाम्रो कुनै कानुन बेसको मा छँदै छैन सेम सेक्स म्यारिजको नहुँदाखेरि केटाहरूले हामीहरूसँग बिहा गर्छन् छोडिदिन्छन् अनि लुट्नुसम्म लुट्छन् अनि जवानी छौन्जल बस्छ जब अलिकति उमेर गइसकेपछि छोडिदिने एउटा प्रक्रिया छ त्यसले गर्दाखेरि चाहिँ कानुन बेस चाहिँ हुनुपर्छ कानुन आयो भने बल्ल हामी सरकारसँग फाइट गर्न सक्छौँ र हामीले मौजात जुन केटीले बहुबिहा मुद्दा हाल्न पाउँछ केटाले चाहिँ कानुन लाउन पाउने जस्तै हामीले पनि लाउन पाओस् भन्ने कुराले चाहिँ हामी एकदम माग गरिरहेको छौँ तपाईँले यति मिठो कुरा गरिदिनु भयो होइन अब सुरेन्द्रजीको लागि र हाम्रो रामजीलाई अब दम्पत्य जीवनको के आशीर्वाद म त यसो भन्छु उनीहरूको लाइफ सक्सेस रहोस् होइन यिनीहरूको जीवनमा कुनै तगारो नआओस् होइन केटाको बाउआमाले पनि एक एउटा छोराको विचारधारणा सोचाइ बुझ्नुपर्छ सायद यो मिडिया हेरिराख्नु भएको जो पनि मान्छेहरू हुनुहुन्छ होइन आफ्नो घरमा जो कोही सन्तान जन्मिन्छ तर सन्तानको विचारधारणा सोचाइ के हो त्यो बुझ्न एकदम जरुरी छ एक्काइसौँ शताब्दीमा आएर यो चाहिँ एकदम बुझ्न चाहिँ जरुरी छ म मेरो इच्छा म सेम म जस्तै केटीसँग बिहा गर्ने छ कि या मेरो केटासँग अरू कोही केटासँग बिहा गर्नु मन छ कि त्यो मेरो विचारधारणा सोचाइको कुरा हो तर यसलाई रिस्पेक्ट गरिदिनु पऱ्यो र आफ्नो छोराछोरीले गरेको कुरालाई चाहिँ नाइ होइन भनेर नकारेर गर्नाले सुसाइड केसहरू भइरहेछ त्यो चाहिँ नगरिदिनु होला र हामी जस्ता व्यक्तिलाई एउटा माया र भावना सहयोगको भावनाले हेरिदिनु भयो भने हामी धेरै अगाडि जान सक्छौँ हस् धन्यवाद यता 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 राम्रै मान्छे भएर बस्नु भएको छ यता होइन उहाँसम्म कुराकानी गर्छ तपाईँको नाम
मेरो नाम सुनमाया दङ हो सुनमाया दङ हो तपाई पनि फुल डायमन्डको सोसाइटीको हजुर हजुर तपाईँको अहिले राम्रो गुरु राम्रो हाम्रो उसको सुरेन्द्रको विवाह हुँदैछ होइन के भन्नुहुन्छ उहाँहरूलाई अब उहाँहरूलाई यो बिहे सफल त होस् भन्न चाहन्छु तपाईँ खुसी हुनुहुन्छ कुन म एकदमै धेरै खुसी छु अहिलेसम्म तपाईँले यस्तो विवाह कतिवटा देख्नुभयो यस्तो विवाहहरू म 4-5 देखिसकेको छु हजुर हस् धन्यवाद है तपाईँ चाहिँ के भन्नुहुन्छ अब उहाँको दुईजनाको दम्पत्य जीवनको लागि के भन्नुहुन्छ के अरे अब उहाँहरूको अब दम्पतिको लागि एकदम वैदिक धेरै शुभकामना दिन चाहन्छु फर्स्टमा त होइन र यस्तो जोडी चाहिँ कहिले पनि आगामी दिनहरूमा कहिले पनि नछुटोस् उनीहरूको सधैँ दिगो होस् माया सम्बन्ध गाढा होस् अझ भन्न चाहन्छु हस् धन्यवाद यो बिहे अब पहिलेदेखि बिहा भयो कतिले पालेको है कति हो यो पहिलो पालि यो सुनिया अहिले हो सुनिया थिएन अहिले देखियो आफैले गराइयो अब यसलाई उद्योग मान्न रीति पुऱ्याएर गर्नु भएन नि तपाईँले होइन अब रीति भने यो बिहे यस्तै हो हेर्नुहोस् रीति यही हो हाम्रो विवाहमा त अब सबै पूजा पाठ होइन यज्ञ घुम्नेदेखि लिएर हरेक कुराहरू हुन्छ होइन तर यसमा चाहिँ भयो त्यो सबै कुरा भए भयो त्यो सबै कुरा हुन्थ्यो यो सबै कुरा नभए हुनाले छुटकारी बेच्दैन भनेपछि तपाईँलाई चाहिँ यो एकदमै पहिलोचोटि है यस्तो पहिलोचोटि हो अब फेरि केटाकेटाको चाहिँ पहिलोचोटि यो भन्न छैन कति दक्षिणा पाउनुभयो अहिलेसम्म दिएको छैन अब तपाईँले अहिलेसम्म होइन यो जोडी बाहेक अहिलेसम्म कतिजनाको विवाह गर्नुभयो होइन यस्तो बिहा त मैले धेरै नै गरेछ नि है छोटकरी बिहेमा सिन्दुर मात्रै हाल्ने दियो कलश गणेश पूजा गराउने सिन्दुर हाल्ने मात्रै नि गरियो स्वयंवर गरेर त्यहाँदेखि गएर सिन्दुर हाल्ने मात्रै नि गरियो अब लामडा गएर त्यहाँदेखि 3-4 लादा भुटी इत्यादि गरेर नि गरियो एउटा कुरा नि जस्तो यहाँ अब केटाकेटाको चाहिँ विवाह गर्नुपर्छ भनेर पहिला सुरुमा तपाईँलाई चाहिँ आउनुभयो होला होइन त्यो सुन्दा कस्तो लाग्यो हुन्छ यस्तो खोइ अब खोइ अब त्यो चाहिँ यस्तै भयो भन्नु मैले पनि सकिनँ यो केटाकेटाको भनेर त सुन्या पनि अहिले हो है तपाईँलाई कसले भन्यो अरे उहाँले खबर ल्याउनु भन्नु अरे कसले ल्याउनु मेरो मुख्य मान्छे नि उहाँ हो यहाँको अनि कसले ल्याउनु तपाईँ घर चाहिँ कहाँ हो अनि घर त नुवाकोट नुवाकोट ए भनेपछि तपाईँको नुवाकोटमा मान्छे यो सुरखुटेको ठाउँमा बस्नु भएको छ होइन अहिले तपाईँको जुन यो केटाकेटाको विवाह गराइ हुँदाखेरि तपाईँ कतिको उलाइरहेको छ भनौँ न तपाईँले कति कसरी यसरी विवाह भयो भनेर तपाईँलाई अलिकति केही घुमेको छैन कसरी कसरी मलाई नि यो अचम्मै लागेको थियो हाम्रो समाजको अनुसार त तपाईँको केटाकेटाको विवाह त हुँदैन नि त अब हुँदैन थियो अब यो के हो यो चाहिँ मलाई पनि थाहा भएको छैन थाहा नभएको भन्न सकियो थाहा कुरो के भन्नु धन्यवाद बा ल Thank you.
Oh, I went to you.